Mummy Nepal for healthy child and safe motherhood. Namaskar. देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी बालबालिकालाई पूरक खाना कसरी खुवाउने, छ महिनादेखि दुई वर्षसम्मको बच्चालाई कति मात्रामा खुवाउने, कति पटक खुवाउने, बालबालिकाहरूलाई एक बार खाना चारमा के कस्ता खानेकुराहरूको समूह मिलाएर खुवाउनु पर्दछ त आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोस्। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. बालबालिका छ महिना पुरा भएपछि उनीहरूलाई चाहिने सबै पोषक तत्त्वहरू आमाको दुधबाट मात्र नपुग्ने भएकाले आमाको दुधको साथै थप खाना पनि खुवाउनु पर्दछ। बालबालिकाहरूलाई थप खानेकुराहरू खुवाउँदा बालबालिकाको उमेर, खानाको पटक, खानाको मात्रा, खानाको बाक्लोपन र सरसफाइ र सक्रियतामा समेत विशेष ध्यान पुर्याउनु पर्दछ। छ महिनादेखि नौ महिनासम्मका सबै बालबालिकाहरूलाई आमाको दुधका साथै दिनमा तीन पटक थप खाना खुवाउनु पर्दछ। यो उमेर समूहका बालबालिकाहरूलाई खाना सुरु गर्दा दुईदेखि तीन चम्चाबाट सुरु गर्नुपर्दछ र बिस्तारै एकपटकमा एक चिया गिलास वा कचौरा, त्यो भनेको 125 मिलिलिटर बराबरसम्म खुवाउनु पर्दछ। त्यस्तै गरी नौदेखि बाह्र महिना उमेर भएका बालबालिकाहरूलाई आमाको दुधका साथै दिनमा तीन पटक पूरक वा थप खाना र एक पटक खाजा खुवाउनु पर्दछ। यो उमेर समूहका बालबालिकाहरूलाई दिने खाजामा केरा, अन्डा जस्ता खानेकुराहरूलाई समावेश गर्नुपर्दछ। नौदेखि बाह्र महिनाको उमेर भएका बालबालिकाको थप खाना हरेक पटकमा एक चिया ग्लास वा कचौरा, त्यो भनेको 125 मिलिलिटर बराबर खुवाउनु पर्दछ। बाह्रदेखि चौबिस महिनाको उमेर भएका बालबालिकाहरूलाई आमाको दुधका साथै दिनमा तीन पटक पूरक खाना र दुई पटक खाजा खुवाउनु पर्दछ। यो उमेर समूहका बालबालिकाहरूलाई खुवाउने खानाको हरेक पटकमा दुई चिया गिलास वा कचौरा, त्यो भनेको 250 मिलिलिटर बराबर खुवाउनु पर्दछ। अब हेरौँ बालबालिकालाई खुवाउने हरेक बार खाना चारमा हरेक दिनको थप खानामा कुन कुन चार खानाको समूह मिलाएर खुवाउनु पर्दछ त। पहिलो समूह रहेको छ अन्न वा कन्दमूल। त्यस्तै गरी बालबालिकालाई दिने खानामा गेडागुडी वा तेलहन पनि समावेश गरिएको हुनुपर्दछ। तेस्रो रहेको छ पशु पन्छीजन्य स्रोतका खानेकुराहरू, जस्तै दुध तथा दुधजन्य पदार्थ, माछा, मासु, अन्डा पनि समावेश गर्नुपर्दछ। र चौथो रहेको छ हरियो सागपात र फलफुलहरू अवश्य समावेश गर्नुहोस्। बालबालिकाहरूलाई आवश्यक पर्ने पोषक तत्त्व प्राप्त गर्नका लागि लिटो, जाउलो, गहुँ, कोदो, मकै, फापर, दाल, पालुङ्गो, मिचेको केरा, तरबुजा, मेवा, स्याउ र मिचेको काउली, गाजर, आलु, सखरखण्ड, फर्सी जस्ता विभिन्न प्रकारका तरकारी, अन्डा, माछा, मासु आदि खुवाउनु पर्दछ। याद राख्नुहोस्, थप खाना बनाउँदा खानेकुरा राम्ररी पखाल्नुपर्छ। पकाउने व्यक्ति, भाँडा बर्तन र बालबालिकाको सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने बालबालिकालाई खुवाउने खाना बाक्लो र राम्ररी मिचेर नरम बनाइएको हुनुपर्छ। थप खाना खुवाउन सुरु गर्दा सजिलैसँग खान नमान्ने पनि हुन सक्छ। उनीहरूलाई तोकिएको मात्रा खुवाउनका लागि परिवारका सबैको सहयोगमा बालबालिकालाई खेलाएर फकाएर धैर्यतापूर्वक खुवाउनु पर्दछ। साथै छ महिनादेखि दुई वर्षका बालबालिकाहरूलाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्व प्राप्त गर्नका लागि नजिकैको स्वास्थ्य संस्था वा महिला स्वास्थ्य स्वयंसेविकाबाट निशुल्क पाइने बहुसूक्ष्म पोषक तत्त्व बालभिटा पनि लिटो वा जाउलोसँग मिसाएर खुवाउनु पर्दछ।
जनचेतनाको लागि मम्मी नेपाल।